राजनीतिकमा आफ्नो वर्चस्व कायम गर्ने अहिलेको क्रममा हामीले अहिले आज नेपालबाट भारतबाट नेपालीहरूका लागि आउनुभएका एकजना विशेष दूतलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँ कुनै राजनीतिक दूत नभएर भारतीय जनताको विशेष दूत हुनुहुन्छ। आदरणीय दर्शकहरू, हामी उहाँको छोटो मिठो र रमाइलो कुराकानी सुन्नको लागि एकछिन धैर्य गर्नुहोला। तर उहाँको एउटा गजबको बानी चाहिँ के छ भने, उहाँ अङ्ग्रेजी बुझ्नुहुन्न, हिन्दी बोल्न आउँदैन र नेपाली चाहिँ उहाँले सुन्नु नै भएको रहेनछ। अब यो समस्यालाई समाधान गर्नको लागि दोभाषीको रूपमा म स्वयं आएको छु र उहाँले बोल्ने कुराहरू म दोभाषीको ऊ गर्छु। उहाँ चाहिँ दक्षिण भारत मद्रासका नागरिक हुनुहुन्छ, मद्रासी नागरिक हुनुहुन्छ। उहाँको घर चाहिँ तामिलनाडु भन्ने ठाउँमा रहेछ। उहाँ आउँदै हुनुहुन्छ। उहाँको नाम हो भारतीय जनताका विशेष दूत श्री चिन्तन स्वामी भुत्त स्वामी बेणु गोपाल अय्यर। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ आदरणीय दर्शकवृन्दहरू। त्यसैले उहाँको इसारालाई बुझेर साउन्ड बन्द गरिदिनु होला प्लिज। அக்கா அண்ணா எட்ல ஒண்டிய தண்டு ஓடில சவுத் இந்தியன் பீப்புள் சவுத்
उहाँ भन्दै हुनुहुन्छ आमा बुबा दाजु भाई तथा दिदी बहिनीहरू भारतीय जनताको एम दूतको तर्फबाट माफ गर्नुहोला, उहाँ चाहिँ मैले विशेष दूत भनेर भन्नुपर्ने थियो, एम दूत भने उहाँलाई अलिकति रिस उठेछ, तर दर्शकवृन्द जिब्रो लटपट्टे पनि मैले साँच्चै बोलेको जस्तो लाग्यो मलाई चाहिँ। एनिवे उडले बङ्गा इन्ट नेपाली पिपुल तमिल भाषा नबुझेर ट्वल्ले हिटले माडिगेले एप्पडी रिकिङ नेपाल कन्ट्री नेपाल कन्ट्री इन्डिया बाट दूत फुत फुत नेपाल ट्वल्ले हेरे हेरे राष्ट्रपति विशेष दूत फुत एटले राजदूत फुत अमूल दूत फुत एक दिन नेपाल दुग्ध विकास संस्थान उल्टाट उल्टा बङ्गा। उहाँ भन्दै हुनुहुन्छ नेपालमा कहिले राजदूत कहिले विशेष दूत कहिले अमूल दूत यसरी दूतै दूत आउने क्रम नरोकिने हो भने एक दिन नेपालको दुग्ध विकास संस्थान टाट पल्टने छ। उहाँले भन्दै हुनुहुन्छ नेपालीहरू ताली बजाउन किन कन्चुसाई गरेको भनेर उहाँ भन्दै हुनुहुन्छ नेपाल देश र नेपाली जनता सधैँ इन्डिपेन्डेन्ट रहे नेता सबै इन्डिया डिपेन्ड रहे नेपालको मूल समस्या यही हो। वडकम वडकम एटले नेपाल कन्ट्री दुई डोङ्गा बीच तरुल नान्द्री नेपाल कन्ट्री दुई डोङ्गा बीच तलुर नान्द्री दुईटा तरुल बीच ढुङ्गो टुप्रकेले। उहाँले भन्नुभयो नेपाल दुई ढुङ्गा बीचको तरुल होइन दुई तरुल बीचको ढुङ्गा हो रे। उत्तर र दक्षिणका तरुल कहाँबाट कहाँ पुगिसके ढुङ्गो बिचारा जहीँको तहीँ छ भन्दै हुनुहुन्छ।
भन्ने गर्छ बाबुबाजेले सुझाव मान्नुहुन्थ्यो पाँच वर्ष मान्नुहुन्थ्यो भन्ने गर्छ त्यसदेखि चाहिँ एउटा यहाँले सुनिसक्नु भयो होला मेरो दुई तिन वर्ष अगाडिको पटौलीको गाउँतिर भन्ने त्यही गीत गाउन चाहन्छु Thank you.